Radio Bheri FM. Radio Bheri FM. Radio Bheri FM. 98.6 MHz. क्षयरोगमुक्त नेपालको घोषणा अभियान कर्णाली प्रदेशबाट सुरु. चार वर्षभित्र देशभरका सबै पालिकालाई क्षयरोगमुक्त घोषणा गर्ने लक्ष्य. धानको भालुबाङ क्षेत्रमा निर्माण हुने लुम्बिनी प्रदेशको राजधानीको गुरु योजना स्वीकृत. 10 अर्ब रुपियाँ लागत अनुमान. पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो. खाना पकाउने ग्यास प्रति सिलिन्डर 1600 रुपियाँ पुग्यो. र एएफसी कप छनौट फुटबलको प्ले अफमा मसिन्द्र क्लब श्रीलङ्काको ब्लु स्टारसँग पराजित. मसिन्द्र पहिलो खेलबाटै बाहिरियो. हिमाल पहाड तराई कोही छैन प्राय. बिहानको भेरी खबरबाट हुकुम थापा र केशव ढकालको नमस्कार. तपाईँ हामीलाई रेडियो भेरी .com.np मोबाइल एप्लिकेशन हाम्रो पात्र शुभयात्रा एप्समा पनि सुनिरहनु भएको छ. यस भेरी खबरको साथमा भीमको 100 वटा कागतीको शक्तिको अघि कुनै चिल्लो पनि टिक्ने छैन. भीम भन्दा छिटो कुनै छैन. फेरि खबर अब विस्तारमा. क्षयरोग मुक्त नेपाल घोषणा अभियान कर्णाली प्रदेशबाट सुरुवात गरिएको छ. एक कार्यक्रमका बीच हिजो कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट अभियानको सुरुवात गरिएको हो. स्वास्थ्य तथा जनसंख्या मन्त्री विरुद्ध खतिवडाले अभियानको उद्घाटन गर्दै अब सबै जिल्लामा यो अभियान सञ्चालन गरिने बताउनु भएको छ. क्षयरोग मुक्त नेपाल घोषणा अभियान कार्यक्रमलाई आगामी 4 वर्षभित्र 753 वटा स्थानीय तहमा कार्यान्वयनमा ल्याउने सरकारको लक्ष्य रहेको छ. पहिलो चरणमा अहिले कर्णाली प्रदेशका 3 वटा स्थानीय पालिकाहरूलाई क्षयरोग मुक्त घोषणा गरिएको छ, जसमा सुर्खेतको गुर्बाकोट नगरपालिका, दैलेखको दुलु नगरपालिका र सल्यानको कपुरकोट नगरपालिकालाई क्षयरोग मुक्त नेपाल घोषणा गरिएको हो. क्षयरोग अभियानका संयोजक मुक्तिनाथ खनाले नेपालमा अझै पनि क्षयरोग अवस्था अझै जोखिमयुक्त अवस्थामा रहेको बताउनु भएको छ. उहाँले अबको 5 वर्षमा हरेक पालिकामा क्षयरोगका बिरामीलाई शून्यमा झार्ने लक्ष्यमा सरकार रहेको बताउनु भएको छ. अब नागरिकका घर घरमा पुगेर क्षयरोगीका बिरामीहरूलाई उपचारको दायरामा ल्याउने पहल समेत भइरहेको उहाँले जिकिर गर्नुभयो. कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री खतिवडाले क्षयरोग निवारण कार्यक्रमलाई थप प्रभावकारी बनाई रोग निवारण गर्ने दावी गर्नुभएको छ. उहाँले क्षयरोग नियन्त्रणका लागि स्थानीय पालिकालाई जिम्मेवारी दिने भन्दै त्यसका लागि सरकारले छुट्टै योजना ल्याउने बताउनुभयो. हामी यसलाई हामीले जुन लक्ष्य लिएका छौँ यसलाई नियन्त्रण गर्ने, बढ्न नदिने र क्रमशः घटाउँदै लगेर टिबी मुक्त गाउँ, टिबी मुक्त जिल्ला, टिबी मुक्त प्रदेश, टिबी मुक्त देशमा हामी लान सक्छौँ भनेर अब हामीले के पोलिसी ल्यौँ भन्दा अब यसलाई साँच्चीकै नियन्त्रण गर्ने हो भने गाउँलाई नै जिम्मेवार बनाउनुपर्छ. मन्त्री खतिवडाले रोग लुकाउने प्रवृत्तिले अझै पनि 40 लाख भन्दा बढी क्षयरोगी उपचारमा आउन नसकेकाले चुनौती थपिएको बताउनु भएको छ. उहाँले कुनै पनि वटामा स्वास्थ्य संख्या नभएको भए मन्त्रालयमा जानकारी गराउन आग्रह गर्दै सबै क्षेत्रमा स्वास्थ्य संस्थामा नागरिकको पहुँच पुर्याउने सरकारको लक्ष्य रहेको जिकिर गर्नुभयो. स्वीकृति गर्छु. कुनै वडामा सरकारी अस्पताल छैन, अस्पताल भन्नाले स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र, सामुदायिक केन्द्र के नाम हो त्यसकै नाम होस्, कुनै वडामा कुनै पनि नेपाल सरकारको स्वास्थ्यसँग गाँसिएको यसो एउटा छापुरमै भए पनि केही पनि छैन भने त्यो पनि तपाईँ लिएर आउनुहोस्। प्रत्येक वडामा एउटा स्वास्थ्य केन्द्र रहनु पर्छ भन्ने नेपाल सरकारको नीति छ. मन्त्री खतिवडाले अत्याधुनिक सामग्री खरिद तथा उपकरणका लागि 34 करोड रुपियाँ रकम निकासा गरिएको पनि बताउनु भएको छ. कार्यक्रममा कर्णालीका सामाजिक विकास मन्त्री के बहादुर बुढा छेत्रीले क्षयरोग अरूले थाहा पाउला कि भनेर रोग लुकाउने प्रवृत्तिले बिरामीको संख्या बढ्दै गएको बताउनु भएको छ. कर्णालीमा हरेक वर्ष करिब 9% क्षयरोगका बिरामी भेटिने गरेको सरकारी तथ्याङ्क छ. नेपालमा वर्षेनी 69,000 नयाँ क्षयरोगका बिरामी फेला पर्ने गरेको सरकारी तथ्याङ्क छ.
महिनासम्म बिचमा छ महिनासम्म बिचमा औषधि नछुटाई खुवाएमा सामान्यतया निको हुने यो रोग निर्मूल पार्न अभियान चलिरहेको छ। तर नेपालमा भने बिरामीको संख्या बढिरहेको अवस्थामा सरकारले क्षयरोग मुक्त घोषणा गर्ने अभियान सञ्चालन गरेको छ। यसै सन्दर्भमा हाम्रा साथी मधुबन विशेले क्षयरोग अभियानका संयोजक मुक्तिनाथ खनाललाई क्षयरोग मुक्त नेपाल अभियान कसरी सुरु गरिएको छ भनेर सुन्नु भएको छ। खेरो चाहिँ नेपालमा एउटा निकै भयावस्थितिकै रूपमा रहेको छ। नेपालमा करिब वर्ष नि करिब 70,000 जति क्षयरोगका नयाँ बिरामी देखा पर्छन्। त्यो मध्ये करिब 30,000 जति हामीले वर्ष वर्ष उठाएको दायरामा ल्यायौँ। त्यो हिसाबले हेर्दा देशको जति खेरोका बिरामीहरू पत्ता लाग अथवा अनुमान गरिन्छ त्यसको करिब 8% जति चाहिँ कर्णालीमा छन्। भनेको मतलब प्रति लाख जनसङ्ख्यामा 245 जनाको दरले क्षयरोगका बिरामीहरू नेपालमा रहेका क्षयरोगका बिरामीहरू छन्। नयाँ र प्राणी गरेर आजको दिनमा भन्यो भने प्रति लाख जनसङ्ख्यामा 416 जना क्षयरोगका बिरामी छन्। त्यो हिसाबले हेर्दाखेरि देशको पपुलेसन आदि इत्यादि हेर्दाखेरि करिब 70 जति क्षयरोगका बिरामी छन्। त्यसैले कर्णाली मात्रै नभएर देशका सबै ठाउँमा जहाँ जनसङ्ख्या बेसी छ त्यहाँ क्षयरोगका बिरामी छन्। र कति छन् भन्दा प्रति लाखमा 245 नयाँ अब यो अभियान यहाँले जो चाहिँ कर्णालीबाट सुरु गर्नुभयो, यो अभियान चाहिँ कहाँ कहाँ पुग्दैछ, कहाँबाट कुन कुन क्षेत्रमा कसरी काम गर्दै हुनुहुन्छ, यो अभियान यहाँले सुरुवात गर्नु भएको छ? यो अभियानको लागि हामीले यो वर्ष चालु आर्थिक वर्षको लागि 25 देशभरका पालिकाहरू छानेछौँ देशभरिबाट। त्यो मध्ये कर्णालीमा 3 पालिका परेका छन्। त्यो 3 छानिएका पालिका अथवा 25 पालिकामा हामीले यो अभियान चाहिँ पुसदेखि नै सुरु मतलब एक लेभलको काम गरेर उहाँलाई ओरिएन्टेसन गरेर सुरु गरिसकेका थियौँ। तर अहिले चाहिँ अभियानै भनेर बजेट निकास आदि इत्यादि अलिकति डिले भएको हुनाले यो अभियान चाहिँ अब हामीले पहिलोचोटि भन्नु पऱ्यो मन्त्री बोलाएर हाई लेभलमा चाहिँ यहाँबाट सुरु गरेका हौँ। र अरू अरू देशभरको अरू पालिकाहरूमा पनि यो काम चाहिँ भइरहेको छ। उदाहरणको लागि छेडो चाहिँ सबै मान्छेलाई लाग्दैन, देखिँदैन, कस्तोलाई सिधै चाँडै देखिन्छन्, जसको इम्युनिटी पावर कमजोर छ त्यस्तोमा छेडो चाँडो देखिन्छ। त्यो इम्युनिटी पावर कसकोमा कम हुन्छ भन्दाखेरि जसलाई यता लिएर भएको छ, जसलाई दीर्घ रोग छ, जसले ड्रग लागु औषध प्रयोग गर्नुहुन्छ, जसले अङ्ग प्रत्यारोपण गर्नुभएको छ, जो महिला गर्भवती हुनुहुन्छ, जो अब यो अभियानको कुरा गरिरहँदा यो कहिलेसम्म चाहिँ नेपाललाई क्षयरोग मुक्त भएको घोषणा भएको हामीले पाउन सक्छौँ, कति समय लाग्छ? हामीले यो अभियान चाहिँ अब 4 सबै पालिकामा यो सञ्चालन गर्ने भनेर हामीले कार्यक्रम योजना बनाएका छौँ। त्यो हिसाबले गर्दा क्षयरोग मुक्त चाहिँ त्यतिखेरै घोषणा हुन्छ जतिखेर चाहिँ 5 त्यो पालिकामा क्षयरोगको बिरामी शून्य हुन्छ अथवा प्रति 10 जनसङ्ख्यामा 1 कम क्षयरोगका बिरामी हुन्छ भने त्यतिखेर मात्रै हामीले घोषणा गर्छौँ। उदाहरणको लागि सुर्खेत नगरपालिकामा 10 जनसङ्ख्या छैन, त्यो सुर्खेतमा चाहिँ 5 क्षयरोगका बिरामी शून्य हुनु पर्यो। क्षयरोग मुक्त घोषणा भएको भन्नलाई चाहिँ आधारहरू के हुन्छ? तपाईँले स्थानीय लेभलमा के कामहरू कसरी गरिसकेपछि चाहिँ यसलाई चाहिँ यो नगरपालिका चाहिँ अब क्षयरोग मुक्त भयो है भन्ने खालको आधार के हुन्छ? सबभन्दा पहिले हामीले माइक्रो प्लानिङ बनाइसकेपछि त्यसमा चाहिँ हाम्रा क्षयरोगको छ के छ भनेर त्यसलाई हामी इन्टरभेन्सन गर्छौँ। र इन्टरभेन्सन गर्दा कसरी गर्छौँ भनेदेखि पहिला त्यो पालिकाभित्रको टेरिटोरीभित्र क्षयरोगका बिरामी को को छन् भनेर पत्ता लगाउँछौँ र उताको दायरामा ल्याउँछौँ। उपचारजनालाई 3 महिनादेखि 9 महिनासम्म औषधि खायो भने सामान्य क्षयरोग निको हुन्छ। जसलाई चाहिँ औषधि प्रतिरोधी बिरामी हुनुहुन्छ भने उहाँलाई चाहिँ 9 महिनादेखि 2 वर्षसम्म सामान्यतया औषधि खुवाउनुपर्छ। अनि त्यो गरिसकेपछि त्यो पालिकाको टेरिटोरीमा हामी त्यसरी इन्टरभेन्सन गर्छौँ र बाहिरबाट जो मान्छे बाहिर जानुहुन्छ बाहिर आउने क्रम त कन्टिन्यू रहन्छ। त्यसलाई चाहिँ हामीले त्यसको नाकामा स्क्रिनिङ गर्ने व्यवस्था गर्छौँ र हरेक 4 महिनामा त्यसका बाहिरबाट आउने मान्छेले निगरानी गर्ने व्यवस्था गर्छौँ र उनीहरूलाई चाहिँ 4 महिना उहाँहरू खकार परीक्षण एक्सरे लगायतको हामी परीक्षण निशुल्क रूपमा गर्छौँ। र जसलाई क्षयरोग लाग्छ त्यसलाई हामी उपचार गराएर ल्याउँछौँ, नलागेकोलाई हामी उहाँलाई फ्रिली हामी काम आफ्नो मुभमेन्ट गर्न काम गर्न दिन्छौँ। त्यो भइसकेपछि हामी भित्र भएको मान्छेहरूको बाट ट्रान्समिसन हुने सम्भावना 0 हुन्छ किनभने जसलाई लागेको छ हामी तुरुन्तै पत्ता लगाएर उपचार गरिहाल्छौँ। जो बाहिरबाट आउँछ त्यसलाई नाकामै स्क्रिनिङ गर्छौँ र स्क्रिनिङ गर्ने व्यवस्था गरिसकेपछि उसले क्षयरोगभित्र नपाउँदैन। जसलाई क्षयरोगको नाकामा भेटिन्छ उहाँलाई उपचार गराएर ल्याउँछौँ, नभएकोलाई मात्रै हामी भित्र बस्न दिन्छौँ। र औषधि खान थालेको 2 क्षयरोग सर्दैन, त्यसैले 2 औषधि खाने व्यवस्था गरिदिएपछि हामी सर्दैन र उहाँलाई औषधि खाने व्यवस्था चाहिँ हामीले घरमै गर्छौँ। उहाँ हुनुहुन्थ्यो क्षयरोग अभियानका क्षयरोग नियन्त्रण अभियानका संयोजक मुक्तिनाथ खनाल क्षयरोग मुक्त नेपाल घोषणाको तयारी बारे भेरी खबरसँग कुरा गर्दै। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ, अहिलेलाई भने यो विश्राम। सबैको मन
सुन्ने रेडियो भेरी एफएम तपाईँले सबैको मन सुने रेडियो रेडियो फेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले क्षयरोग मुक्त नेपालको घोषणा अभियान कर्णाली प्रदेशबाट सुरु, चार वर्षभित्र देशभरका सबै पालिकालाई क्षयरोग मुक्त घोषणा गर्ने लक्ष्य लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बाँकीको नरेनापुर गाउँपालिकामा भएको आगलागीबाट 15 घरगोट जलेर नष्ट भएका छन्। गाउँपालिकाको वडा नम्बर 4 स्थित कृष्णनगर गाउँमा सोमबार अपरान्ह भएको आगलागीबाट 15 घरगोट र 4 बाख्रा जलेको इलाका प्रहरी कार्यालय भोजपुर नरेनापुरका प्रमुख प्रहरी निरीक्षक वसन्त गौतमले बताउनु भएको छ। उहाँले आगलागीबाट करिब 18 लाखको क्षति भएको आकलन गरिएको बताउनुभयो। नरेनापुर गाउँपालिकाको दमकल सुरक्षाकर्मी, रेडक्रस कर्मी र स्थानीय नागरिकको सहयोगमा करिब 1.5 घण्टापछि आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट मानवीय क्षति नभए पनि घरगोट जलेका कारण स्थानीयवासीलाई घरवासीको समस्या भएको नरेनापुरका नागरिक अगुवा सोहनलाल यादवले बताउनु भएको छ। गर्मीयाममा नरेनापुरमा हरेक वर्ष आगलागी हुने गरेको छ। नेपालमा निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। निगमले पेट्रोल, डिजेल र मटितेलको मूल्य प्रति लिटर समान 5 रुपियाँको दरले बढाइएको जनाएको छ। यसँगै अब पेट्रोलको मूल्य प्रति लिटर 160 रुपियाँ पुगेको छ भने डिजेल र मटितेलको मूल्य प्रति लिटर 143 रुपियाँ पुगेको छ। यस्तै यसपालि खाना पकाउने ग्यास को मूल्य पनि बढेको छ। प्रति सिलिन्डर 25 रुपियाँ बढेर अब खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1600 रुपियाँ पुगेको छ। निगमले ठूलो घाटा बेहोर्नु परेको भन्दै स्वचालित मूल्य प्रणाली बनाउने तयारी गरिएको समेत जनाएको छ। निगमका सहप्रवक्ता पुष्कर कार्कीले अहिले पेट्रोलको प्रति लिटर 182.98 रुपियाँ लागत रहेको र मटितेलको 136.31 रुपियाँ र डिजेलको 171 रुपियाँ लागत रहेको बताउनु भएको छ। स्वचालित मूल्य प्रणाली कायम भए इन्धनको मूल्य अझै बढ्नेछ। पढ्दै कमाउँदै कार्यक्रममा कर्णाली प्रदेशका 20 सामुदायिक विद्यालय चुनौत भएका छन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रमका लागि कर्णाली प्रदेशका 10 जिल्लाका 20 सामुदायिक विद्यालय चुनौत भएका हुन्। चैत 8 गते बसेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र निर्देशक समितिको बैठकले देशभरका 140 सामुदायिक विद्यालयलाई पढ्दै कमाउँदै कार्यक्रमका लागि चुनौत गरिएको थियो। प्रस्तावना माग गरिएका विद्यालयहरूको विवरण अनुसार ऋतुपूर्वक मापदण्ड पुगेका कर्णालीका 20 विद्यालय चुनौत भएको शिक्षा तथा मानवीय स्रोत विकास केन्द्र सानोटिमी भक्तपुरद्वारा जारी परिपत्रमा उल्लेख गरिएको छ। जसमध्ये जुम्ला हिमा गाउँपालिकाको नेत्र ज्योति मावि ओधी छनौट भएको हिमाका प्रमुख प्रशासकीय अधिकृत रणबहादुर बुढाले बताउनु भएको छ। यस्तै मुगुको स्वरू गाउँपालिका स्थित जनज्योति मावि, हुम्लाको सर्केघाट गाउँपालिका स्थित लाली गुराँस मावि, डोल्पाको ठुलेबेरी नगरपालिकाको आदर्श मावि, कालीकोटको तिला गुफा नगरपालिकाको महादेव मावि छनौट भएका हुन्। सुर्खेतका 3 मध्ये गुर्बाकोट नगरपालिकाको नेपाल राष्ट्रिय मावि, ब्राताल गाउँपालिकाको जनज्योति मावि र पञ्चपुरी नगरपालिकाको सूर्यप्रकाश मावि छनौट भएका छन्। कर्णाली प्रदेश सरकारद्वारा सञ्चालित छोरी सुरक्षा कार्यक्रम जुम्लामा प्रभावकारी बनेको दावी गरिएको छ। छोरीलाई माध्यमिक शिक्षासम्मको पहुँच बढाउन यो कार्यक्रम कानूनमा ल्याइएको हो। कार्यक्रमले लैङ्गिक विभेदको अन्त्य गर्न र उमेर नपुग्दै विवाह गर्ने कार्यलाई रोक्न सहयोग गरेको पात्रासी गाउँपालिकाका महिला बालबालिका शाखा प्रमुख भगवती गिरीले दावी गर्नुभएको छ। जुम्लाका 8 स्थानीय तहमा छोरी सुरक्षा कार्यक्रम लागू भएको छ। अहिलेसम्म यस कार्यक्रममा 1974 छोरीको बैंकमा खाता खोलिएको सामाजिक विकास कार्यालयले जनाएको छ। सुरुमा 1000 रुपियाँ छोरी सुरक्षा खातामा प्रदेश सरकार मार्फत स्थानीय तहले हरेक महिना 500 रुपियाँ जम्मा गरिदिने गरेका छन्। अभिभावकको रोहबरमा स्थानीय सरकारले छोरीको खाता खोलिदिने व्यवस्था रहेको छ। 2076 साउनदेखि जन्मेका सबै छोरीको बैंक खाता र कार्यक्रम समन्वयमा खोलिएको जनाइएको छ। दाङको बालुवाङ क्षेत्रमा निर्माण हुने लुम्बिनी प्रदेश राजधानीको गुरु योजना स्वीकृत भएको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले 2 अघि हस्तान्तरण गरेको गुरु योजनालाई लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले स्वीकृति गरेको हो। दाङको राप्ती उपत्यकामा बन्ने लुम्बिनी प्रदेशको स्थायी राजधानी बनाउन 10 अर्ब रुपियाँ लागत अनुमान गरिएको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले तयार पारेको गुरु योजना प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। गुरु योजनामा
व्यवस्थित राजधानी बनाउन राप्ती नदी वारी र पारीको क्षेत्रलाई समेटेर नदी सभ्यतामा आधारित आधुनिक र सांस्कृतिक शहरको विकास गर्ने उल्लेख गरिएको छ। दाङको राप्ती गाउँपालिका अर्घखाँचीको सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 8 र 9 तथा दाङकै गटवा गाउँपालिका वडा नम्बर 1, 2 र 3 को 480 वर्ग किलोमिटर क्षेत्रमा पूर्वाधार बनाइने भएको छ। नेपालको दोस्रो लामो पक्की पुलदेखि माथितर्फ करिब 200 बिघा जग्गा रहेको सिसहनियामा विमानस्थल बनाउन प्रस्ताव गरिएको छ। 480 वर्ग किलोमिटर क्षेत्र मध्ये तीनवटै पालिकाका करिब 250 वर्ग किलोमिटर जग्गालाई आधार मानेर गुरु योजना तयार भएको छ। अरू योजना अनुसार मुख्यमन्त्री कार्यालयदेखि दक्षिणतर्फ राप्ती नदी क्षेत्रसम्म 800 मिटर चौडाई र 4 किलोमिटर लम्बाई क्षेत्रफललाई खुल्ला क्षेत्र बनाइने भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटियाको उत्तरतर्फको 40 बिघा जग्गामा प्रशासनिक भवनहरू बनाउने गुरु योजनामा उल्लेख छ। कोरोना संक्रमण दर घटेपछि प्रदेशको मुख्य पर्यटकीय गन्तव्य मानिने दारा तालमा आन्तरिक तथा बाह्य पर्यटकको चलपल बढ्न थालेको बताइएको छ। घुमघाम गर्न उपयुक्त समय वसन्त ऋतु भएकाले पनि कर्णालीकै ऐतिहासिक दारा ताल क्षेत्रमा चहलपहल बढ्न थालेको होटल व्यवसायीहरूले बताएका छन्। वसन्त ऋतुको शुरूआतसँगै पर्यटकहरूको चहलपहल बढेको रारा राष्ट्रिय निकुञ्ज कार्यालयले पनि जनाएको छ। गएको फाग्नु महिनादेखि दैनिक 30 50 आन्तरिक र विदेशी पर्यटक दाराको भ्रमणमा पुग्ने गरेको निकुञ्जका संरक्षण अधिकृत बद्री विनोद दाहालले बताउनु भएको छ। गत वर्ष कोरोनाको कारणले सुनसान बनेको रारा ताल यो आर्थिक वर्षमा कोरोना न्यूनीकरण भएपछि आन्तरिक पर्यटक 5128 रामसार पर्यटक 5 र विदेशी पर्यटक 53 भ्रमणमा आएको पनि दाहालले बताउनु भएको छ। पर्यटकको आगमन कम हुँदा लामो समयदेखि कामविहीन बनेका दारा आसपासका होटल व्यवसायीहरू आन्तरिक पर्यटक आउन थालेपछि उत्साहित बनेको बताइएको छ। धेरै खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम। रेडियो भेरी एफएम तपाईँ अहिले सबैको मन सुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। कैलालीमा आजदेखि बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने तयारी गरिएको छ। 13 स्थानीय तह रहेको कैलाली जिल्लामा 900 भन्दा बढी केन्द्रबाट खोप लगाउने तयारी भएको जिल्ला स्वास्थ्य कार्यालय कैलालीले जनाएको छ। पहिलो चरणमा 7 पालिकामा आज 23 र बाँकी 6 पालिकामा 25 खोप कार्यक्रम शुरू गर्ने तयारी भएको जनस्वास्थ्य प्रमुख ललित धामीले बताउनु भएको छ। नियमित खोप कार्यक्रम चलेकाले पनि दुई चरणमा टाइफाइड विरुद्धको खोप कार्यक्रम राखिएको उहाँले बताउनु भएको छ। सबै स्थानीय तहका विद्यालयहरूमा खोप केन्द्र राखिएको उहाँको भनाइ छ। जिल्लामा स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका, स्वयंसेवक, शिक्षकको सहयोगमा एकैसाथ 15 वर्ष मुनिका बालबालिकालाई टाइफाइड विरुद्धको खोप लगाउने तयारी गरिएको हो। टाइफाइड रोगको संक्रमण र यसबाट हुने जटिलतालाई न्यूनीकरण गर्न नेपाल सरकार स्वास्थ्य मन्त्रालयको नीति अनुसार जिल्लाका 13 स्थानीय तहमा एकैसाथ खोप अभियान सञ्चालन गर्ने तयारी गरिएको स्वास्थ्य प्रमुख धामीले बताउनु भएको छ। टाइफाइड रोगको संक्रमण सबै उमेर समूहमा हुने भए पनि 15 वर्ष मुनिका बालबालिकामा संक्रमण दर बढी हुने भएकाले सरकारले खोप अभियान शुरू गरेको बताएको छ। सरकारको नीति अनुसार सञ्चालन गर्न लागेको टाइफाइड विरुद्धको खोप अभियान सफल पार्न जिल्लाका सबै संयन्त्र परिचालन गरिएको स्वास्थ्य प्रमुख धामीले बताउनु भएको छ। गोटागोटीमा आजदेखि 15 15 वर्ष मुनिका करिब 20,000 बालबालिकालाई खोप लगाउने तयारी भएको उहाँले बताउनु भएको छ। भोलि खबरको अन्त्यमा बेलाको केही खेल खबरतर्फ। मच्छिन्द्र फुटबल क्लब एफसी कप छनौट प्रतियोगिता अन्तर्गत पहिलो खेलमै पराजित भएको छ। मच्छिन्द्र श्रीलङ्काको ब्लु स्टार स्पोर्ट्स क्लबसँग 2-1 गोल अन्तरले पराजित भएको हो। घरेलु मैदान त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्रका लागि कप्तान सुजल श्रेष्ठले मात्र 1 गोल गर्नुभयो। श्रीलङ्काको ब्लु स्टारका लागि मोहम्मद इशान र सनल सन्देशले 1-1 गोल गर्नुभयो। मच्छिन्द्रले पहिलो पटक एएफसी कप छनौट खेलेकोमा पहिलो खेलमै पराजय बिहोरेको हो। अब ब्लु स्टारले दोस्रो चरणको खेल यही चैत 29 भारतको मोहन बगान क्लबसँग खेल्नेछ। छैटौं राष्ट्रिय भलिबल प्रतियोगिताको पुरस्कार राशि दोब्बर भएको छ। यस वर्षदेखि प्रतियोगितामा पहिलो हुनेले 6 लाख, दोस्रो हुनेले
3 लाख, तेस्रोले 1,50,000 पाउने नेपाल भलिबल संघले जनाएको छ। संघले आगामी वैशाख 18-24 गतिसम्म राष्ट्रिय खेलकुद परिषदको कभर्ट हलमा 6 औं राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिता गर्दैछ। पुरुषतर्फ 7 टिम र महिलातर्फ 5 टिम सहभागी हुने नेपाल भलिबल संघका महासचिव जितेन्द्र चन्द्रले बताउनु भएको छ। उत्कृष्ट विधातर्फ सर्वोत्कृष्ट पुरुष तथा महिला खेलाडीले जनाही 35,000 पाउनेछन्। यस्तै उपत्यका बाहिरबाट लिगमा छनौट भएका क्लबहरूलाई प्रोत्साहन एवं बाटो खर्च स्वरूप 70,000 रुपियाँ दिने संघले जनाएको छ। प्रतियोगिता सम्पन्न गर्न अनुमानित 55 लाख खर्च लाग्ने अनुमान गरिएको छ। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरले दोस्रो जित निकालेको छ। वानखडे स्टेडियममा गए राति राजस्थान रोयल्सलाई 4 रनले हराउँदै बेङ्गलोरले दोस्रो जित निकालेको हो। राजस्थानले दिएको 170 रनको लक्ष्य बेङ्गलोरले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। बेङ्गलोरको जितमा शाहबाज अहमदले सर्वाधिक 45 रन बनाउँदा दिनेश कार्तिकले अभिजित 44 रनको योगदान दिनुभयो। कप्तान फाफ डुप्लेसिस 29 तथा अनुज रावतले 26 रन बनाउनु भयो। राजस्थानका ट्रेन्ट बोल्ट र युजवेन्द्र चहलले 2-2 विकेट लिनुभयो। पहिले ब्याटिङ गरेको राजस्थानले विश्व ओभरमा 3 विकेट गुमाएर 169 रन बनाएको हो। राजस्थानका लागि जोस बटलर र अभिजित 70 रनको अर्धशतकीय पारी खेल्नुभयो भने सिमरन हिटमारले अभिजित 42 रन जोड्दा देवदत्त पडिकलले 37 रन बनाउनु भयो। बेङ्गलोरका डेभिड बेली, बानेन्दो हसरङ्गा, डा सिल्भा र हर्षल पटेलले समान 1-1 विकेट लिनुभयो। जितसँगै बेङ्गलोरले 3 खेलमा 4 अङ्क जोडेर 6 औं स्थानमा रहेको छ। राजस्थान 3 खेलमा 4 अङ्क जोडेर नेट रनरेटका आधारमा शीर्ष स्थानमा रहेको छ। आगामी जेठमा तय भएको अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन सरेको छ। एन्फाले यसअघि जेठ 15 गतेका लागि तोकेको निर्वाचन आगामी असार 6 गते हुने जनाएको छ। एन्फाका महासचिव इन्द्रमान तुलाधरले फिफा र एएफसीसँगको छलफलपछि निर्वाचन असार 6 गतेका लागि तोकिएको बताउनु भएको छ। एन्फाले निर्वाचनका लागि अधिवक्ता श्रीराम द्वाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको थियो। एन्फाको 20 औं विशेष साधारण सभाले द्वाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको हो। खेल खबर सँगै रेलाई बिहानको भेरी खबर सकियो। बिदाउन अघि अहिलेसम्मका मुख्य खबर फेरि एकपटक। क्षयरोग मुक्त नेपालको घोषणा अभियान कर्णाली प्रदेशबाट सुरु। 4 वर्षभित्र देशभरका सबै पालिकालाई क्षयरोग मुक्त घोषणा गर्ने लक्ष्य। दाङको भालुवाङ क्षेत्रमा निर्माण हुने लुम्बिनी प्रदेशको राजधानी गुरु योजना स्वीकृत। 10 अर्ब रुपियाँ लागत अनुमान। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। खाना पकाउने ग्यास प्रति सिलिन्डर 1600 रुपियाँ पुग्यो। र एएफसी कप छनौट फुटबलको प्ले अफ खेलमा मछिन र श्रीलङ्काको ब्लु स्टारसँग पराजित। पहिलो खेलबाटै बाहिरियो। हस् तरीलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै हुकुम थापा र केशव ढकाल बिदा हुन्छौ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।